नमस्ते, अहिले हामी लमजुङ जिल्ला स्थित सिँढीबार चुकमा छौँ र सिँढीबार चुकबाट सुन्दर बजार हुँदै हामी तुर्लुङकोटमा रहेको कालिका मन्दिर दर्शन गर्न जाँदैछौँ। आज चैते दसैँको दिन अहिले हामी सुन्दर बजारमा छौँ। यो नगरपालिकाको भवन तपाईँ देख्न सक्नुहुन्छ। हामी चैते दसैँको दिन पारेर कालिका मन्दिर जाँदैछौँ। यो किरेन्चे खोलाको पुल हो, यो चाहिँ मध्य पहाडी लोकमार्ग। हामी यसलाई छोडेर अब दायाँतिर लाग्छौँ। अहिले दायाँतिर लाग्यौँ, अब उकालो लाग्दैछौँ। हामी तुरा डाँडामा छौँ। अहिले तुरा डाँडाको बाटो राम्रो छ। चानपटा हुँदै अहिले तुर्लुङकोट गाउँ आइपुग्यौँ। यो गेट देख्न सक्नुहुन्छ। तुर्लुङकोट होमस्टे रहेको छ यो गाउँमा। यही गाउँको माथि सिरानमा चाहिँ गढी छ र गढीभन्दा केही माथि चाहिँ कालिका मन्दिर रहेको छ। फाइनल्ली हामी अहिले कालिका मन्दिर आइपुग्यौँ। बाटो धुलाइमा थियो, हाम्रो शरीरमा धुलो लागिरहेको छ अलि धेरै नै। कालिका मन्दिर जाने बाटो हामीले आउने बित्तिकै गुराँसको फुल देख्यौँ, एकदमै खुसी लाग्यो। हाम्रो देशको राष्ट्रिय फुल काली गुराँस। मन्दिरको आडैमा गुराँसको फुल रहेछ। तुर्लुङकोट कालिका मन्दिर, यो मन्दिर शाहवंशको स्थापना काल 1950 असार 15 गते, जुन दिनमा लमजुङमा शाहवंश अश्वब्रह्मा शाहलाई चाहिँ राजा बनाइएको थियो, त्यही दिनबाट स्थापित भएको भनेर यहाँ जानकारी गराइएको छ। र शाहवंशको इष्ट देवताको रूपमा चाहिँ यो मन्दिर रहेको छ। यो मन्दिरको ऐतिहासिक महत्त्व रहेको छ। हामी देख्न सक्छौँ मन्दिरमा छेउछाउमा अरू सानसानो मन्दिरहरू पनि बनाइएको छ। कहिले कहिले पूजा हुन्छ यहाँ? हजुर, रोजै चल्छ, तिन दिनै पूजा हुन्छ। अनि विशेष गरी हजुर पूजा गरिन्छ। हजुर, हाम्रो दसैँ ठुलो दसैँ चौध दसैँ हाम्रो के अरे सरकारी पूजा हुन्छ। हजुर, सरकारी पूजा हुन्छ। माघा काटिन्छ, पाठा काटिन्छ, कुखुरा काटिन्छ, परिया काटिन्छ, पञ्चवली दिन्छ, पञ्चवली पनि दिन्छ। मन्दिरको अगाडि दुईवटा पोखरी निर्माण गरिएको छ, तर यहाँ पानी चाहिँ हामीले देख्न सकेनौँ। बर्खामा आउँदा चाहिँ पानी लेउ लागेको चाहिँ मैले देखेको थिएँ हामीले अगाडि आउँदाखेरि। यो चाहिँ भोलि रामनवमीको दिनको लागि चाहिँ यहाँ ठुलो मेला लाग्ने र त्यो मेलाको तयारीमा यहाँ चाहिँ मैले मान्छेहरू देखिरहेको छु। यहाँ ठुलो मेला लाग्छ रामनवमीको दिनमा। भोलि इन्द्रणी टिम पनि आएर यहाँ गीत छायाङ्कन गर्ने कुरा मैले बुझेको छु। तपाईँले यो देखिराख्नु भएको यो ट्र्याक जुन देखिराख्नु भएको छ, यहाँ चाहिँ छेलो हानिन्छ। छेलो कम्पिटिसन गराएर विजयीलाई चाहिँ विशेष सम्मान यहाँ दिइन्छ। यहाँ वर्षैपछि छेलो कम्पिटिसन हुन्छ। यहाँ भोलिको मेलाको लागि चाहिँ तयारी हामीले देख्न सक्छौँ। विभिन्न पसलहरू राखिएको छ, अस्थायी पसलहरू। यहाँ एक हप्तासम्म फुटबल गेमको आयोजना हुँदैछ र अन्तिम दिनमा विशेष रमाइलो हुन्छ। फुटबल फाइनल दिनमा यहाँ बस्नको लागि यस्तो खालको टहरा निर्माण गरिएको छ। यो टहरा पनि डिजाइन राम्रो लाग्यो मलाई। यहाँ हामी देख्न सक्छौँ तुम्बा, यो लोकल्ली तयार गरिएको तुम्बा हो। यो बिक्री यहाँ आउने पाहुनाहरूको लागि बिक्रीमा छ।
हामी नजिकै रहेको तुलुङकोट गढी आइपुग्यौँ। यहाँ नजिकै त्यो मन्दिरभन्दा अलिकति माथिपट्टि यो गढी रहेको छ। यो गढी जब लमजुङमा शाहवंशीय राजाको स्थापना भयो त्यही बेलादेखिको गढी हो। यो 1550 सालदेखिको गढी यहाँ रहेको छ। यो भग्नाश अवशेषलाई यहाँ जस्ताको तस्तै संरक्षण गरेर राखिएको छ। यो यहाँको फुटबल ग्राउन्ड, भोलिबाट यहाँ फुटबल सञ्चालन हुँदैछ हामीले देख्न सक्छौँ। लाली गुराँस फुल सबैलाई प्यारो लाग्छ, हामीले पनि फुल टिप्यौँ। हामी अहिले तुलुङकोट गढी फेरि मन्दिरबाट फर्केर गढीको अवलोकन गर्दैछौँ। अघि हामी गढी अवलोकन नगरिकन सुई सुई मन्दिर गएका थियौँ, फर्केर अहिले गढी अवलोकन गर्दैछौँ। गढी निकै व्यवस्थित बनाइएको छ, सिमेन्ट प्लास्टर राम्रोसँग गरिएको छ। म केही वर्ष अगाडि आउँदाखेरि यस्तो खालको म्यानेजमेन्ट थिएन यहाँ। ऐतिहासिक गढी जुन 1550 सालदेखि स्थापना भएको गढी हो, यसलाई संरक्षण गरिएको छ। हामीले अहिले देख्न सक्छौँ पर डाँडोमा पुरानकोट अझै भर्खरै स्तूपा निर्माण गरिएको छ। यो स्तूपा हामीले यहाँबाट देख्दैछौँ। गढीबाट देखिने यो सुन्दर दृश्य तुलुङकोट गाउँ असाध्यै सुन्दर छ, सफा छ र यहाँ नेपालमै लोपोन्मुख हुन लागेको दुरा जाति जुन नेपालमा सरदर 6000 संख्यामा चाहिँ दुरा जातिहरू बस्छन्। हामी ऐतिहासिक स्थल सिन्दुरे ढुङ्गा आइपुग्यौँ। सिन्दुरे ढुङ्गा विक्रम सम्वत 1550 असार 15 गतिका दिन यहाँ चाहिँ यही ढुङ्गामाथि यशुब्रह्म शाहलाई राखेर राजा बनाइएको थियो। यशुब्रह्म शाहलाई खजेदुराले कास्कीबाट एउटा झोलामा, जसलाई चाहिँ जाबे भनिन्छ, जाबेमा बोकेर लिएर आएका थिए र यही ढुङ्गामा राखेर त्यति बेला राजा बनाइएको थियो। त्यही ऐतिहासिक ढुङ्गा सिन्दुर जात्रा गरेर यही ढुङ्गामा राजा बनाएको कारणले चाहिँ सिन्दुरे ढुङ्गा यसको नाम रहन गएको थियो। हामी देख्न सक्छौँ खजेतुराको मूर्ति बनाइएको छ। त्यहाँ चाहिँ त्यो सानो जाबेभित्र चाहिँ राजालाई बोकिएको देखाइएको छ। यो एकदम ऐतिहासिक स्थल हो हाम्रो देशको लागि नै। त्यो ठाउँमा हामी छौँ अहिले। यो चाहिँ हामी अहिले देख्न सक्छौँ, यो चितुवालाई ट्र्याप गर्नको लागि बनाइएको ढुङ्गा हो। हामी मनाङ्गे डाँडा हेरेर तुलुङकोट हुँदै फेरि अहिले च्यानपट्टा आइपुग्यौँ, जहाँ खजी पार्क रहेको छ।